नेपालमा राजनीतिक माहौल झनपछि झन पेचिलो बन्दै गइराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि अहिले विपक्षी दलहरू गठबन्धन बनाएर सर्वोच्च अदालत जाने तयारीमा छन्। दुई पटकसम्म संसद विघटन भएको छ। यो विघटनको घटनाले कस्तो मोड लिएला, न्यायालयले न्याय देला कि नदेला, आज हामी यही विषयमा केन्द्रित भएर यो पछिल्लो राष्ट्रपति र प्रधानमन्त्रीको कदमको विषय कानुनी हिसाबले कस्तो छ त भन्ने विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य तथा वरिष्ठ अधिवक्ता अरुण पौडेल। अरुणजी, यहाँलाई स्वागत छ राज्य खबरमा। धन्यवाद। पहिला तपाईँलाई अलिकति म सचाउँछु, म निवर्तमान केन्द्रीय सदस्य हो, अहिलेको केन्द्रीय सदस्य होइन है। हस्, तपाईँ बार एसोसिएसनमा पनि हुनुहुन्छ, खास गरेर कानुनी हिसाबले तपाईँहरू लागिरहेको हिसाबले अहिले चाहिँ धारा 76(5) को जुन प्रावधान छ त्यसलाई चाहिँ विभिन्न ढङ्गबाट व्याख्या विश्लेषणहरू गरिएको छ। अब यो खासमा चाहिँ अहिलेको यो जुन प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभएको छ, यो विषय चाहिँ संवैधानिक हिसाबले चाहिँ कस्तो खालको विषय हो? जसरी विपक्षीहरू अदालत जाने भनिरहनु भएको छ, यो के अदालतले यसलाई चाहिँ हेर्ला? अदालतले त हेर्नै पर्छ। हेर्नुहोस्, संविधान र कानुनको व्याख्या गर्ने अन्तिम निकाय भनेको सर्वोच्च अदालत नै हो। अदालतले नै हेर्ने हो यस्तो विषयमा। संविधानको व्याख्या गर्ने कामै अदालतले गर्छ। त्यो भएको कारणले गर्दाखेरि र यस अगाडि पनि सर्वोच्च अदालतले संसद विघटन सम्बन्धी धेरै मुद्दाहरूको फैसला गरिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्ति अथवा राजनीतिक दलले यो संविधान बमोजिम कानुन बमोजिम अगाडि बढेको छैन भन्ने लाग्यो कसैलाई भने त्यस अवस्थामा सर्वोच्च अदालतमा आफ्नो न्यायको लागि आफूले मुद्दा गर्न सकिने, आफ्नो माग राख्न सकिने त्यो व्यवस्था छ। त्यो अनुसार अब जसरी अरुण सर, अब प्रधानमन्त्रीज्यूले आज मात्रै पनि के भन्नुभएको छ भन्दा 76(5) ले चाहिँ राष्ट्रपतिलाई सो विवेकीय अधिकार दिएको छ, जसका कारणले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवारले बहुमत सांसदहरूको हस्ताक्षर सहित उहाँले प्रधानमन्त्रीका लागि जुन दाबी गर्नुभएको थियो, जुन आधार पेश गर्नुभएको थियो, त्यो आधार चाहिँ यो हिसाबले चाहिँ यो प्रधानमन्त्री ओलीको भनाइअनुसार चाहिँ यो राष्ट्रपतिको सो विवेकी निर्णय हो, यसमा चाहिँ उजुरी लाग्दैन भन्ने आशय छ। गलत भन्नुभयो उहाँले। त्यो होइन। त्यो किन होइन भने 5 को कुरा 76(5) को विषय संसदभित्र हुने कुरा हो। बाहिर सडकमा कसैले भनेर हुने होइन। न त्यो प्रधानमन्त्रीले भन्नुहोस् या राष्ट्रपतिले भन्नुहोस्, कसैले भन्ने होइन। त्यसको परीक्षण संसदभित्र मात्रै हुन्छ। उहाँले मैले विश्वास पुर्याउन सक्छु या सक्दिनँ भन्ने विषय तपाईँलाई 76(5) म पढेर सुनाइदिन्छु। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर प्रष्ट लेखेको छ। र शेरबहादुर देउवाज्यूले आफ्नो सदस्य र अन्य व्यक्ति, अन्य राजनीतिक दल नेकपा माओवादी र एमालेका केही 26 जना र स्वतन्त्र समेत गरेर 149 जना लिएर गएर विकल्प मलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुहोस्, मलाई यिनीहरूले सबै मेरो बहुमत छ भनेर 76(5) बमोजिमको विकल्प दिएर राष्ट्रपति समक्ष बुझाइसकेपछि त्यसको निर्ख्योल गर्ने काम राष्ट्रपतिको कार्यालयले गर्ने होइन। त्यसको निर्ख्योल गर्ने काम संसदले गर्ने हो। र त्यसमा पनि अझ यो भन्दा अगाडि तपाईलाई एउटा कुरा भन्छु म, नेपालमा प्रधानमन्त्रीको पद कतिखेर खाली भयो? अहिले खाली छ र?
कतिखेर खाली छ प्रधानमन्त्रीको पद? भनेको एउटा प्रधानमन्त्रीले पहिले चाहिँ जे एकजना कदमहरू दिएर भयो एउटा त्यो चाहिँ प्रधानमन्त्री कानुन विपरीत छ पौडेलज्यू। सरासर कानुन विपरीत छ, संविधान विपरीत छ। एउटा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने समय रहँदै मैले खुला रूपमा कहीँ बाहिर बोलेको विषय त्यो राष्ट्रपतिको विषय, राष्ट्रपतिको कार्यालयको विषय होइन। उहाँले विश्वासको मत प्राप्त गर्नु भयो या भएन भन्ने विषय संसदले राष्ट्रपतिलाई जानकारी गराउने। यहाँनिर कतिखेर संसदले राष्ट्रपतिलाई जानकारी गरायो कि वर्तमान 76-3 को प्रधानमन्त्रीले 4 बमोजिमको अविश्वासको प्रस्ताव विश्वासको मत लिन सक्नु भएन या लिन सक्नुभयो भन्ने विषय कतिखेर बोल्यो? संसदले भन्यो राष्ट्रपतिलाई। भनेपछि विपक्षी दलहरू अब भोलि चाहिँ सर्वोच्च अदालत जाँदै हुनुहुन्छ, उहाँहरूले रिट दायर गर्दै हुनुहुन्छ। अब अघिल्लो पटक चाहिँ स्पष्टसँग मापदण्ड पुरा नगरिएको भन्ने आधारका साथमा सर्वोच्चले त्यो सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई बिउताइदियो, त्यसलाई चाहिँ खारेज गरिदियो। अहिले चाहिँ प्रक्रियागत हिसाबले चाहिँ धारा 4 पुरा गरेको तर जुन विश्वासको मत लिनुपर्ने प्रधानमन्त्रीले त्यो नलिएको, राजीनामा नदिएको लगायतका कुरा अघि यहाँले पनि गर्नुभएको छ। यी आधारहरू हेर्दाखेरिमा अदालतले कतै यो चाहिँ प्रक्रियागत ढङ्गले धारा 4 पनि 3 अनुसार प्रधानमन्त्री नियुक्त हुनुभयो तर विश्वासको मत नलिएकन उहाँले आधार छैन भनेर 5 मा चाहिँ सरकार गठन गर्न राष्ट्रपतिलाई आह्वान गर्नुभयो भन्ने हिसाबले यो विषय चाहिँ सर्वोच्च अदालतले सदर गरिदिन सक्छ भन्ने पनि टीका टिप्पणी छ नि। कतिपय अधिवक्ताज्यूहरू त्यही भन्नुहुन्छ। अदालतले के गर्छ? सर्वोच्च अदालतले बाहिर गरिएको जस्तो गरेर टिप्पणी गर्दैन, बाहिर टिप्पणी गरेको जस्तो गरेर निर्णय गर्ने होइन। नियम कानुन संविधान हेरेर नै निर्णय गर्ने हो। सबै मुद्दाहरूमा सबै विषयहरूमा सर्वोच्च अदालतले संविधान कानुन सबै हेरेरै फैसला गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अदालतले यही गर्छ भनेर अहिले हामीले नै भन्न सक्ने अवस्था होइन। तर अहिले राष्ट्रपतिबाट जुन हठात संसद विघटन गरियो त्यो चाहिँ हाम्रो संविधानको मर्म र संविधानमा लेखिएको लेटरबाट पनि त्यो उहाँले गैर संवैधानिक काम गर्नुभएको हो। त्यो उप सर्वोच्च अदालतले व्याख्या गर्छ। त्यो भएको कारणले गर्दाखेरि के आदेश गर्छ अथवा के फैसला गर्छ त्यो सर्वोच्च अदालतले गर्ने हो। तर हामीले अहिले के भन्ने हो भने अथवा रिट दायरकर्ताले के भन्ने हो भने किन हाम्रो कस्तो थियो भने संविधान निर्माण गर्ने हामी 100% वेस्टमिनिस्टर मोडेलको पार्लियामेन्ट्री सिस्टममा नभए पनि किनभने यो एउटा पोलिटिकल कल्चर विगतको संविधानको अभ्यासलाई हेरेर यो संविधान हामीले निर्माण गर्यौं र संसदमा विकल्प रहेसम्म सरकार निर्माण गर्ने विकल्प रहेसम्म अर्को मध्यावधि निर्वाचन हामी गर्न सक्दैनौं भने यो संविधानको मुख्य स्पिरिट र जड हो। र त्यसमा हामीले त्यही भएर यति धेरै कुराहरू 76 1 2 3 5 यी यावत कुराहरू राखिएको छ। भन्न त संविधान यो मोडेलको राजनीतिक प्रणाली अपनाएको ठाउँमा यस्तो खालको संविधान हुन्थेन भन्ने कतिपय संविधानविदहरूका कुराहरू छन्, त्यो अर्को ठाउँमा छ त्यो। तर संविधानमै लेखिसकिएका कुरालाई हामीले हुबहु अक्षरश पालना गर्नै पर्छ। हेर्नुस्, नगरेमा त्यही संविधानको विपरीत हुने भएको। अब जसरी त्यही संविधानलाई आदेश दिने अघि पनि संकेत गर्नु भएको थियो कि जस्तो यो राष्ट्रपतिले यो निर्क्युल गर्ने हैन संसदले गर्ने विषय हो भन्ने कुरा गर्दै गर्दा 76(5) अनुसार चाहिँ के राष्ट्रपतिले चाहिँ जुन दाबी प्रस्तुत भएको छ त्यो आधारमा चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने मात्रै काम हो, त्यो मात्रै गर्नु पर्थ्यो कि के हो? होइन, यस्तो कस्तो छ भने तपाईको विपक्षी दलको व्यक्तिहरू शेरबहादुर देउवाज्यूले मेरो बहुमत पुग्छ
भनेर लिएर जाँदै गर्दा त्यसको परीक्षण चाहिँ कहाँ भयो, कहाँ हुनुपर्ने हो? त्यसको परीक्षण संसदमै हुनुपर्ने हो, राष्ट्रपतिकोमा होइन। मेरो भनाइ त्यो हो। र अर्को एउटा कुरो के हो भने 5 मा तपाईँको आधार दिनुहोस् भनेको छ। मैले विश्वासको मत प्राप्त गर्ने आधार सहित राष्ट्रपतिकोमा जाने हो। र तपाईँलाई सिधा भन्दा वर्तमान जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले विश्वासको आधार गुमाउनु भएको भन्ने कुरा त विश्वासको मत प्राप्त नगर्ने बित्तिकै उहाँले त विश्वासको आधार त गुमाइसक्नु भएको छ त। र यो संविधानमा 1 पनि मेरो, 2 पनि मेरो, 3 पनि मेरो र 5 पनि मै हुँ भनेको जस्तो खालको जुन प्रधानमन्त्रीले त्यो गर्नुभएको छ, अर्कोलाई मौकै दिनुभएको छैन। मौका नदिने गरी जुन ट्याक्टफुल्ली डिजाइन गरिएको छ त्यो चाहिँ कहीँ कपटपूर्ण हो कि हो? त्यो कपटपूर्ण हो भने त्यो कपटपूर्ण कार्यले हाम्रो अधिकार, जो विपक्षीको अधिकार अथवा अन्य सभासदहरूको, सांसदहरूको अधिकार, हाम्रो अधिकार कर्टेल भयो कि भन्ने आधारमा सर्वोच्च अदालतमा उहाँहरूले आफ्नो डिमान्ड राख्न जानु। अब जस्तो नि यो सर्वोच्च अदालतमा गइसके पछाडि अब सर्वोच्च अदालतले चाहिँ यसलाई फैसला गर्ला, आफ्नो ठाउँमा छ। जस्तो यहाँले जुन जुन प्रावधानहरू भन्दै हुनुहुन्छ त्यो आधारले त यो संविधान मिचेको देखियो। यहाँको भनाइअनुसार कानुनको जुन व्याख्या यहाँहरूले गरिरहनु भएको छ त्यो छ। तर फेरि सत्ता निकटका अधिवक्ताज्यूहरूले के भन्नुहुन्छ भन्दा यो प्रधानमन्त्रीले जे गर्नु भएको छ यो चाहिँ सबै प्रक्रिया पुरा गरेरै गर्नु भएको छ, त्यस कारणले चाहिँ अदालतले यो विषयलाई सदर गर्दैन भनेर पनि भनिरहेका छन्। यो भन्दा जनता अलमलमा छन्। हजुर, तर यस्तो हो, सुन्नुहोस् न, उहाँ होइन, तर्क त कानुन तर्कमै आधारित हुने हो। तर सत्यसँग नजिक कसको तर्क हो भन्ने कुराको निर्गल चाहिँ अदालतले नै गर्ने हो। हेर्नुहोस्, तर्क गर्न पाइन्छ, जे पनि तर्क नगर्ने भन्ने कुरा छैन, केही फरक परेन। तर प्रधानमन्त्रीले राजीनामा कतिखेर दिनुभयो? उहाँले राजीनामा दिनुभएकै छैन। उहाँले राजीनामा नदिएर यतिकै आम चौरमा म हात उठाएँ, मैले सकिनँ भनेको आधारमा राष्ट्रपतिले बुझ्ने? अनि या त उहाँले 30 दिनको उहाँको टेन्योर छ, त्यो पार्लियामेन्टको जुरिस्डिक्सन भित्रको विषय हो, त्यहाँबाट आउनु पर्यो, उहाँले नलिएको होइन भने उहाँले राजीनामा दिएर अनि आउनुपर्ने अवस्था यो संविधानमा देख्छु। हेर्नुहोस्, मेरो चाहिँ तर्क अथवा मेरो विचार त्यस्तो लाग्छ, आफ्नो विचार हो। भोलि कसको विचार संविधानसँग नजिक छ भन्ने कुरा त अदालतले बोलिहाल्छ। तर पनि कस्तो हठात गरेर एउटै व्यक्तिले, हेर्नुहोस् कस्तो छ भने, म चाहिँ एउटा शब्द प्रयोग गर्छु, यो दुराशायुक्त भावना राखेर राष्ट्रपति र प्रधानमन्त्रीले यो डिजाइन गरिरहनु भएको छ, मालाफाइड इन्टेन्सनले। होइन भने यो चाहिँ राजनीतिक प्रतिशोध साध्नलाई गरियो। त्यसो भए त्यो त अब हेर्नुहोस्, अब राजनीतिक प्रतिशोध त राजनीति गर्ने व्यक्तिहरूले बोल्नुहुन्छ, के हो हामीलाई थाहा छैन। मैले कानुनी र संविधानको विषयको मात्रै कुरा गर्छु तपाईँसँग। राजनीतिक त अब त्यो त स्वाभाविक हो नि, एउटाले अर्कोलाई पाएसम्म त आफू माथि पर्ने गरी अर्कोलाई तल पार्ने गरी हाम्रो त्यो खालको विकास भएको छ नि त। अर्काको खुट्टा काट्नु पाए म चाहिँ बिस्तारै हिँड्ने पनि माथि पुग्थेँ भन्ने खालको संस्कार हाम्रो सोसाइटी। त्यो राजनीतिलाई मात्रै भन्ने हो भने त्यो सबै मेरो घरबाट, हामी सबै घरबाटै सुरुवात हुने हो। त्यो भावनाले एउटा दुईटा व्यक्तिलाई फलानाले साध्यो, यसले गर्यो, यो ठिक यो बेठिक भनिहाल्नु पर्ने अवस्था पनि अब कुन जायज कुन नजायज, अब यो यसलाई अब यो धारा 76 अधिवक्ताज्यूलाई छु अहिले यो 76(5) मा चाहिँ दल आकर्षित हुन्छ या हुँदैन? सांसद प्रधान हो, सांसदलाई प्रधानमन्त्रीको निम्ति आह्वान गरिएको भन्ने पनि व्याख्या छ। होइन, यो त दल नभइकन सांसद कसरी हुन्छ भन्ने पनि व्याख्या छ। यो अलिकति क्लियर बनाइदिनु न। होइन, यो त यस्तो छ, दल नभएको र त दल नहुने भन्ने त कुरै भएन। दल नहुने कुरै भएन। राष्ट्रपतिको भाषा, राष्ट्रपतिले दुईटैको दाबी नपुग्ने भनेर जुन हल्का टिप्पणी गरेर विघटन गर्नुभयो नि, त्यसमा उहाँले बोलेको कुरा नै गलत छ कि। उहाँले के गर्नुभएको छ भने, उहाँले आज निर्णय गर्दा आजको दिनसम्म के हो भनेर निर्णय गर्ने हो।
भोलि कारबाही गरिनेछ 26 जना र 12 जनालाई भनेर लेखी आएको कारणले गर्दा दुवैको दाबी पुगेन भने त्यो चाहिँ भन्नु मिल्दैन। तपाईँ आज के हो भनेर आज निर्णय गर्ने बेलामा आज के छ भनेर गरिन्छ, भोलि के हो भनेर गरिँदैन। त्यो भएको कारणले गर्दाखेरि हठात भनेर मैले जुन भने त्यो भनेको कारणै त्यही हो। किन भनेर भन्दाखेरि राष्ट्रपति, मेरो विचारमा लागेको होला राष्ट्रपतिले अहिले वर्तमान जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै आगामी निर्वाचन गराउनुहोस् भन्ने उहाँको सायद त्यो इन्टेन्सन छ होला भन्ने मलाई लाग्यो। नभए सभासदको सङ्ख्या धेरै छैन, त्यसलाई पुनः मौका दिएर के हो त एक्चुअल कसैको दुईतिरै दोहोरियो के हो यसलाई फेरि क्लियर गरेर लिएर आऊ भनेर भन्न नसक्ने। अनि गएर राष्ट्रपतिले यो विषयमा चाहिँ गम्भीर भइदिएको भए यो स्थिति नआउन सक्थ्यो भन्ने यहाँको कुरा भयो। अब चाहिँ विपक्षी दलहरू जुन हस्ताक्षर सहित चाहिँ सर्वोच्च जाने भनेर भनिरहनु भएको छ। अब न्यायिक लडाइँ पनि लड्ने, राजनीतिक लडाइँ पनि लड्ने भन्ने उहाँहरूको भनाइ छ। अब न्यायालयमा पुगिसके पछाडि यो विषय चाहिँ कसरी अगाडि बढ्छ? अब होइन, अब जो 149 जना सभासदहरू हुनुहुन्छ उहाँहरू जानुभएको छ। हामीले शेरबहादुर देउवाज्यूलाई विश्वास गरेर उहाँलाई प्रधानमन्त्री नियुक्त गरियोस् भनेर हामीले हस्ताक्षर गरेर त्यहाँ बुझाएका छौँ र त्यही हुबहु हामीले यहाँ अदालतको सामुन्नेमा आएर अदालतमा सबैजना जानुपर्ने त थिएन, सबैजना जानुपर्ने थिएन वास्तवमा भन्ने हो भने। हिजो राष्ट्रपति कार्यालयमा जुन कपी बुझाइयो त्यही कपी बुझाए पनि हुन्थ्यो। तर पनि विपक्षी दललाई पनि के लाग्यो भने तपाईँ हामीले देखिरहेछौँ नि यो सबै कुराहरू, विपक्षी दललाई पनि के लाग्यो भने कहीँ कतै फेरि त्यहाँ पनि केही तलमाथि पर्छ कि भनेर सबै सभासदहरू सर्वोच्च अदालतको ढोकामा आफै गएर शनाखत गरे जस्तो गरेर निवेदन दर्ता गर्नुको अर्थ त अदालतले त्यसलाई अलि ओजपूर्ण रूपले हेरोस्, यो साँच्चै हो भनोस् भन्ने हिसाबले होला सायद मलाई लाग्छ। भनेपछि विपक्षी दलको जुन रिट हुन्छ त्यो रिटमा चाहिँ यो आधारहरू जुन छ त्यो बलियो देखिन्छ? धेरै बलियो देख्छु मेरो विचारमा। संविधानका हरेक धारा उपधाराहरू हुबहु पालना भएकै हुनुपर्छ, चाहे त्यो तपाईँ, चाहे म, राष्ट्रपति, प्रधानमन्त्री, अदालतले निर्णय गरे नै त्यसैको आधारमा हो। सर्वोच्चले भनेपछि सर्वोच्च अदालतले फेरि दोस्रो पटक जुन विघटन भएको प्रतिनिधि सभा छ त्यसलाई फेरि बेउता हुन सक्ने भयो, यो सरकारले गरेको विघटनलाई खारेज गर्ने भयो? होइन, गर्ने भयो भने तपाईँ गर्ने भयो होइन, गर्न सक्छ। गर्ने भयो त हामीले कसरी निर्णय गर्छौँ भनेको अहिले आधारहरू जुन संविधानको प्रावधानहरू छ त्यो हेर्दाखेरिमा त्यो सम्भावना बढी छ। रिट निवेदकहरूको तर्फबाट कानुन बलियो छ, संविधान बलियो छ, उहाँहरूको तर्फ उहाँहरूलाई मद्दत गर्छ। त्यसको आधारमा फैसला गर्ने हो। हेर्नुहोस्, फैसला गर्दा त न्यायाधीशहरूले त्यही कानुन त्यही संविधान हेरेर फैसला गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि आधार देखाउने हो हामीले। रिट निवेदकले, कानुन व्यवसायीहरूले आफ्नो पक्षको आधारहरू देखाउँदाखेरि हेर्दा बलियो छ उहाँहरूको आधार। र 3 र 5 लाई जसरी राष्ट्रपतिले प्रष्टसँग विपक्षी दलको नेताले प्रधानमन्त्री बन्न हामीलाई विश्वास छ र मलाई विश्वास गरेका छन् भनेर व्यक्तिहरू लिएर गइसकेको अवस्थामा त्यसलाई चाहिँ पार्लियामेन्टबाटै चेक जाँच गर्नुपर्ने कुरालाई ओभर रुल गरेर त्यसलाई चाहिँ हचुवाको घरमा पार्लियामेन्टतिर नपठाएर त्यो चेक जाँच गर्ने निकायलाई नै विघटन गरिदिने जुन कार्य भयो त्यो चाहिँ गैर कानुनी हो वास्तवमा। अब अदालतले चाहिँ पुनर्स्थापना गर्यो वा यसलाई चाहिँ सदरै गर्यो भने त्यसपछिको फेरि परिस्थिति के हुन्छ त? प्रधानमन्त्रीले अहिले केपी ओलीले पहिलो जसरी बिउतिहाल्यो त्यसरी राजीनामा दिनुहुन्छ होला। 76(5) ले पनि तपाईँले गर्न सक्नु भएन भने त फेरि राष्ट्रपतिले सिधै उहाँकै 76(5) को प्रधानमन्त्रीले लिएर जान सक्नुहुन्छ नि त फेरि अर्को नयाँ निर्वाचन। त्यस पश्चातको त निर्वाचनै हो फेरि। तर संविधानले गरेका व्यवस्थाहरू त पूर्ण रूपले पालना गरेर निर्वाचनमै जानुपर्ने स्थिति आएछ भने अनि नै जाने होला। विकल्प रहेसम्म संसदबाट सरकारको विकल्प रहेसम्म यो हाम्रो संविधान त्यो हदमा कठोर छ। हेर्नुहोस्,
सरकार जसरी भए पनि सरकार बनाऊ, पार्लियामेन्टलाई डिजल्भ नगर, सकभर चुनाव भनेर नजाऊ, 5 वर्ष चलाओस् भन्ने त्यो मेकानिजम बनाइएको छ क्या यो संविधानमा। त्यो भएको कारणले गर्दाखेरि कसैले हठात निर्णय गरेर, त्यही भएर त योभन्दा अगाडि पनि पुनर्स्थापित भयो। मलाई लाग्छ भनेको छु, मलाई लाग्छ अहिले पनि पुनर्स्थापित हुन सक्छ। हस्, यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। मेरो विचार आम जनसमक्ष पुर्याइदिनलाई तपाईँले मलाई मौका दिनुभयो, त्यसको लागि तपाईँप्रति पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ।